तपाईँ बेल्जियममा हस्पिटालिटी सेक्टरमा बिजनेस गरिरहनु भएको छ या अरू कुनै ग्रोसरी सपहरू जस्तै मिनी मार्केट डे सप नाइट सप यदि त्यस्तो हो भने पक्कै पनि तपाईँको लागि कोलराइटको प्रोफेसनल कार्ड नौलो कुरो नहुनसक्छ म चिरन कुमार खवास व्यवसायी सङ्घको यस कोलराइट विशेष एपिसोडमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु यमु निर्वलाजी व्यवसायी सङ्घ बेल्जियमको प्रेसिडेन्ट हुनुहुन्छ उहाँको पहलमा कोलराइटका रिप्रेजेन्टेटिभहरूसँग केही चरणमा बसेको बैठक पश्चात कोलराइट ग्रुप र व्यवसायी सङ्घ बिचमा एउटा सम्झौता भएको थियो आजको यस भिडियोमा म यहाँहरूलाई कोलराइट ग्रुप र व्यवसायी सङ्घ बिचमा भएको सम्झौताको बारेमा विस्तृत रूपमा जानकारी दिने जमर्को गरेको छु यदि तपाईँ बेल्जियममा व्यवसाय गरिराख्नु भएको छ भने पक्कै पनि कोलराइट ग्रुपले व्यवसायी सङ्घलाई इस्यु गरेको 5% डिस्काउन्टको बारेमा सुन्नुभएकै होला आखिर यो 5% डिस्काउन्ट के हो र यो डिस्काउन्ट पाउनको लागि पुरा गर्नुपर्ने शर्तहरू के हो आउनुहोस् एकछिन यस विषयमा कुरा गरौँ कोलराइटले बिजनेस टु बिजनेस ग्राहकहरूको लागि छुट्टै किसिमको प्राइस निर्धारण गरेको छ जसलाई हामी सी प्राइस भन्छौँ जुन चाहिँ नर्मल प्राइसभन्दा कम हुन्छ त्यो यदि तपाईँ कोलराइट ग्रुपमा गएर सपिङ गर्नुहुन्छ भने र यदि तपाईँसँग अलरेडी प्रोफेसनल प्लस कार छ भने त्यो तपाईँले डेफिनेटली पाउनुहुन्छ जसरी अरू कस्टमरहरूले पाइरहेको छ ध्यान दिनुहोस् सी प्राइस भनेको प्रोफेसनल्सहरूले पाउने न्यूनतम सामानको प्राइस हो र 5% डिस्काउन्ट भनेको के हो त कोलराइट ग्रुपले डिफ्रेन्ट किसिमको डिस्काउन्ट स्ट्रेटेजी इन्ट्रोड्युस गरेको छ त्यसमध्येमा एउटा सी प्राइस भइहाल्यो त्यसपछि यदि तपाईँले वर्षभरिमा कोलराइट ग्रुपबाट कति सपिङ गर्नुहुन्छ त्यसको आधारमा कोलराइट ग्रुपले नेक्स्ट इयरबाट तपाईँलाई एउटा एडिसनल डिस्काउन्टको रूपमा छुट्टै डिस्काउन्ट दिन्छ त्यसलाई हामी यहाँको भाषामा बेकुमन्द कोर्तिङ या कादर कोर्तिङ पनि भन्छौँ आउनुहोस् त्यो कादर कोर्तिङ पाउनको लागि हामीले के कुरा कस्तो किसिमको शर्त पुरा गर्नुपर्छ कोलराइट ग्रुपबाट वर्षभरिमा 3500 युरोभन्दा कमको सपिङ गर्नुभएको छ भने तपाईँले एडिसनल डिस्काउन्ट पाउनुहुन्न तर यदि तपाईँले 3500 अप टु 10,000 सपिङ गर्नुभएको छ भनेदेखि तपाईँले कोलराइट ग्रुपबाट 2% डिस्काउन्ट पाउनुहुन्छ यदि 10,000 25,000 रेन्जमा तपाईँले सपिङ गर्नुभएको छ प्रिभियस इयरमा भनेदेखि तपाईँले 3% डिस्काउन्ट पाउनुहुन्छ एडिसनल र यदि तपाईँको प्रिभियस इयरको क्यापेसिटी 25,000 अप टु 75,000 छ भनेदेखि तपाईँले 4% एडिसनल डिस्काउन्ट पाउनुहुनेछ र यदि तपाईँको प्रिभियस इयरमा 75,000 युरोभन्दा बढी तपाईँले सपिङ गर्नुभएको छ भने तपाईँले डेफिनेटली 5% डिस्काउन्ट पाउनुहुनेछ तर यदि तपाईँले भर्खरै मात्रै पनि बिजनेस सुरु गर्नुभएको छ भने र तपाईँ व्यवसायी सङ्घ बेल्जियमको मेम्बर हुनुहुन्छ भने तपाईँले 365 कुर्नुपर्ने छैन त्यसको लागि डेफिनेटली तपाईँले व्यवसायी सङ्घ बेल्जियमको मेम्बर हुनुपर्नेछ र हामी तपाईँको भिएटी नम्बर हामी थ्रु एक्टिभेट गराइदिन्छौँ जसबाट तपाईँले होइन जुन दिनबाट तपाईँले कार्ड पाउनुहुन्छ त्यही दिनबाट 5% एडिसनल डिस्काउन्ट पाउनुहुनेछ म यहाँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने यदि तपाईँले व्यवसायी सङ्घ बेल्जियमको मेम्बर हुनुभएको छैन भनेदेखि तुरुन्तै तपाईँ मेम्बर बन्न सक्नुहुनेछ र हामी तपाईँको मेम्बर तपाईँ मेम्बर हुने बित्तिकै तपाईँको एटी नम्बर हामी कोलराइट ग्रुपमा एक्टिभेट गराइदिन्छौँ भोलिकै दिनबाट अथवा जुन दिन तपाईँको भिएटी नम्बर एक्टिभेट हुन्छ कोलराइट ग्रुपमा त्यही दिनबाट तपाईँले 5% डिस्काउन्ट पाउनुहुनेछ यो कन्फ्युजनको कुरा के छ भने व्यवसायी सङ्घ बेल्जियम र कोलराइट ग्रुप बिचको सम्झौता अनुसार कोलराइट ग्रुपले व्यवसायी सङ्घ बेल्जियमका मेम्बरहरूलाई कोलराइट कार्डमै नेभाब लेखेर नेपाली बिजनेसम्यान एसोसिएसनको चाहिँ सर्ट फर्म हो नेभाब लेखेर डिस्ट्रिब्युट गरेको त्यसबिचमा तपाईँको केही टेक्निकल कारणले गर्दाखेरि त्यो कार्डहरू सबै हामीले सबै व्यवसायी साथीहरूलाई पुर्याउन सकिएन कतिपय भिएटी नम्बरहरू रङ भएको अथवा चाहिँ हामी जुन हामीसँग थियो त्यो चाहिँ गलत टिपाइएको कारणले गर्दाखेरि अथवा गलत टिपेको कारणले गर्दाखेरि हामीले त्यो भिएटी नम्बरहरू एक्टिभेट गराउन सकेनौँ र यदि तपाईँको कार्ड अहिलेसम्म एक्टिभेट भएको छैन भनेदेखि होइन तपाईँले हामीलाई डाइरेक्ट कन्ट्याक्ट एनी मेम्बर व्यवसायी सङ्घभित्र व्यवसायी सङ्घको एक्जिक्युटिभ मेम्बर जसलाई भन्नुभयो भने त्यो हामीसम्म आइपुग्छ र हामी त्यसलाई छिटोभन्दा छिटो एक्टिभेट
गराउने छौ एज आइडेन्टिफिकेसन को रूपमा हामीले चाहिँ व्यवसायिक संघको जुन एउटा आइडेन्टिटी कार्ड बनाउने एउटा चाहिँ हाम्रो कन्सेप्ट थियो त्योलाई हामीले रद्द गरेर यही कोलराइट ग्रुपले नै एउटा हाम्रो व्यवसाय संघ बेल्जियमको नाम राखेर चाहिँ कार्ड बनाइदियोस् भन्ने हामीले चाहेको थियौँ जस अनुसार कार्ड बन्यो पनि तर यदि तपाईँसँग त्यो कार्ड छैन भने पनि यदि तपाईँ व्यवसाय संघ बेल्जियमको मेम्बर हुनुहुन्छ भने र तपाईँसँग त्यो कार्ड छैन भने पनि तपाईँले 5% एडिसनल डिस्काउन्ट चाहिँ डेफिनेटली पाउनुहुनेछ र त्यो चेक गर्नको लागि तपाईँले के गर्नुपर्छ भने एकपटक तपाईँले तपाईँको रिसेन्ट कोलराइटको इन्भोइस हेर्नुहोस् कोलराइटको इन्भोइसमा यहाँ साइडमा लेखिएको हुन्छ हरेक प्रोडक्टको के अरे कादर कोटिङ भनेर लेखेको हुन्छ त्यसमा तपाईँले कति पर्सेन्ट छ तपाईँको यदि 1% 2% छ भने तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँको भिएटी नम्बर एक्टिभेट भएको छैन र तपाईँले ढिला नगरीकरण तुरुन्तै हामीलाई खबर गर्नुहोस् र यदि तपाईँको यो एडिसनल जुन डिस्काउन्ट पाउने ठाउँमा 5% लेखेको छ भने तपाईँको कार्ड अलरेडी एक्टिभ छ हामीले किन कोलराइट ग्रुप नै चुज गर्यौँ त्यतिखेर हाम्रो सम्पर्कमा हानोस् कोलराइट ग्रुप र सिलिग्रो र अरू एउटा दुईवटा कम्पनीहरू सम्पर्कमा आएका थिए त्यसमा हामीले एकदम बिगिन फेजमा कोलराइट भनेको एकदमै नजिकको एकदम कन्भिनियन्ट एनी टाइम तपाईँले एभ्री डे बिहान गएर तपाईँले चाहिँ आधी घन्टा टाइम निकालेर सपिङ गर्न सक्नुहुन्छ तपाईँले हरेक किसिमका सामानहरू पाउने अथवा चाहिँ तपाईँले छुटपुट भएका सामानदेखि लिएर हरेक कुराहरू तपाईँले त्यहाँ पाउने भएको भएर हामीले सर्वप्रथम कोलराइटलाई नै चुज गरेको हो त्यसमा अर्को एउटा रिजन कोलराइट ग्रुप नै हामीले चुज गर्नुको कारण के हो भन्नुहुन्छ त्यसमा सर्वप्रथम कोलराइट ग्रुप लो प्राइस ग्यारेन्टेड हो दोस्रो कुरा हरेक सिटीमा दुईवटा तिनवटा ठुला ठुला यसका सुपर मार्केट छन् कोलराइट ग्रुपको र अर्को कुरा यो डिस्टेन्समा पनि नजिकै हुने प्रोफेसनलहरूको लागि छुट्टै व्यवस्था गरेको भएर पनि हामीले कोलराइट ग्रुप नै चुज गरेका हो र अर्को कुरा कोलराइट ग्रुपमा तपाईँले धेरै सामानहरू होइन फ्रेस सामानहरू पनि किन्न पाउनुहुन्छ त्यस कारणले गर्दाखेरि यो चाहिँ पिक एन्ड चुज थ्योरी लगाएर तपाईँले कुनै पनि सामान गएर आफैले चुज गरेर तपाईँले लिएर आउन सक्ने भएको कारणले गर्दाखेरि यो वेस्टेजको पर्सेन्टेज चाहिँ एकदमै कम हुन्छ र अर्को कुरा म्याक्सिमम् बेल्जियममा भएका डे सप नाइट सपहरूले कोलराइटबाटै धेरैभन्दा धेरै सामान पनि खरिद गरेको हामीले देखेको छौँ त्यस कारणले गर्दाखेरि पनि त्यो सबैको लागि कन्भिनियन्ट हुनसक्छ जुन हामीले सी प्राइस पाउँछौँ बिजनेस टु बिजनेसको लागि त्यो बाहेक हामीले व्यवसाय सङ्घ बेल्जियमको थ्रुबाट गएर 5% एडिसनल डिस्काउन्ट पनि पाउँछौँ त्यसदेखि बाहेक यदि हामीले ध्यानपूर्वक सपिङ गर्ने हो भने अरू एडिसनल प्रमोसनका सामानहरू जसमा तपाईँको कोलराइट ग्रुपले 50%सम्म कतिपय सामानमा चाहिँ डिस्काउन्ट लगाएको हुन्छ त्यसमा तपाईँले केही सर्टेन भोल्युम किन्नुपर्छ जस्तो थ्री पिस सिक्स पिस अथवा चाहिँ 10 पिसबाट तपाईँले चाहिँ 50%सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ त्यसको यति नै भन्ने ग्यारेन्टी छैन होइन तर तपाईँको 10 भएर तपाईँको 50%सम्म तपाईँले चाहिँ सामानहरूमा डिस्काउन्ट पाउनुहुन्छ र यदि हामीले होसियारीपूर्वक सामान खरिद गर्दाखेरि यी सबै किसिमका डिस्काउन्ट पोलिसीहरूलाई ध्यान राखेर सामान खरिद्यौँ भने पक्कै पनि ठुलो मात्रामा बचत गर्न सकिन्छ भन्ने कुरा नकार्न सकिन्न मैले अघि सुरुमै पनि भनेको थिएँ टिप्सको कुरा हामीले कोलराइट ग्रुपसँग फेरि पनि कुरा गरिरहेको छौँ यदि तपाईँ भविष्यमा नयाँ बिजनेस गर्न चाहनुहुन्छ भने कोलराइट ग्रुपसँग मिलेर नयाँ अपर्च्युनिटी क्रिएट हुन सक्ने सम्भावना देखिन्छ जस्तै यदि तपाईँ वाइनको रिसेल गर्न चाहनुहुन्छ भने कोलराइट ग्रुपको वाइन तपाईँले एज अ रिसेलरको रूपमा बेच्न सक्नुहुन्छ या तपाईँले कुनै वाइनको होलसेल गर्न चाहनुहुन्छ भने पनि अथवा चाहिँ तपाईँ आफ्नो ब्रान्डमा वाइन बेच्न चाहनुहुन्छ भने वाइन सप गर्न चाहनुहुन्छ भने पनि कोलराइट ग्रुपले तपाईँको लागि एकदम सुपथ मूल्यमा वाइनहरू एभाइलेबल गराउन सक्छ तपाईँ आफ्नो ब्रान्डमा वाइन सप खोल्न सक्नुहुन्छ त्यस्तै यदि तपाईँ आफ्नै ब्रान्डको कफी सप खोल्न चाहनुहुन्छ अथवा चाहिँ कफीको होलसेल गर्न चाहनुहुन्छ या रिसेल गर्न चाहनुहुन्छ भने पनि त्यो एउटा अप्सन हामीसँग एभाइलेबल छ कोलराइट ग्रुपको इभ्यालुएसन अनुसार 2019 व्यवसाय सङ्घ बेल्जियमका मेम्बरहरूले एडिसनल डिस्काउन्टको रूपमा 110,000 युरो सेभ गरेको कुरा रिपोर्टिङ गरेको छ जसको मतलब हुन्छ सामूहिक रूपमा हाम्रो कम्युनिटीले
एज अ एडिसनल डिस्काउन्टको रूपमा मात्रै हाम्रो कम्युनिटीबाट बाहिर जाने रुपियाँ 110,000 युरो बचत गर्न सम्भव भएको छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा युनाइटेड वी स्ट्यान्ड डिभाइडेड वी फल भने चाहिँ यदि हामीमा सोलिडारिटी रह्यो भने डेफिनेटली आगामी दिनहरूमा योभन्दा पनि बढी हामी आफैलाई फाइदा पुर्याउनेछौँ। त्यसैले आउनुहोस् अझै व्यवसायी सङ्घ बेल्जियमको मेम्बर हुनुभएको छैन भने तुरन्तै मेम्बर भइहाल्नुहोस्। यहाँ केही डिस्काउन्टका कुराहरू मात्रै होइनन्, मोस्टली एउटा एकबद्धताको कुरा, सोलिडारिटीको कुरा आउँछ। आज हामी 2-4 सयौँ भएको छौँ र भविष्यमा त्योभन्दा पनि बढी हुनेछौँ। हामी टुगेदर स्ट्रङ हुनुपर्छ, म त्यो कुरामा बिलिभ गर्छु। आजको यो टपिक तपाईँलाई कस्तो लाग्यो? यदि नेपाली समुदायको लागि फाइदाजनक छ भने म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु यो सबै साथीहरू बिचमा यो भिडियो पुगोस्, सबैजनाले यो कुराहरू थाहा पाउनुहोस्। यदि तपाईँलाई यस सम्बन्धी कुनै पनि जिज्ञासा भएमा तपाईँले सिधै मलाई सम्पर्क गर्न सक्नुहुन्छ फेसबुक मेसेन्जर मार्फत, अथवा हाम्रो भाइबर ग्रुप छ त्यसमा पनि तपाईँले कुरा राख्न सक्नुहुन्छ, या एनी व्यवसायी सङ्घ बेल्जियमका एजुकेटिभ मेम्बरलाई तपाईँले कन्ट्याक्ट गरेर यसको बारेमा अलिकति अस्पष्ट भएका कुराहरू छन् भने तपाईँलाई हामी स्पष्ट पार्नेछौँ। भविष्यमा फेरि यस्तै किसिमका जानकारीमूलक फाइदाजनक कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँसँग कुनै जिज्ञासा भएमा, कुनै सुझाव भएमा हामीलाई कमेन्ट बक्समा या हामीलाई मेल पनि गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँले पुरै हेर्नुभएकोमा म चिरन कुमार खवास व्यवसायी सङ्घ बेल्जियमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि आगामी भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।